लगाउने जग्गा भाइटिका मनाउन झापातिर झर्ने क्रममा छौँ। बारिदेखिको माया पायो नि त हजुर हजुर। ढाँकी खोलेको गाउँ एकदमै राम्रो देखिरहेको छ। अनि हाम्रो सहयात्रीहरू यहाँ हुनुहुन्छ, हाम्रो बुहारी, हाम्रो नानीहरू, भतिजा भतिजीहरू, भाउजू हुनुहुन्छ, हाम्रो बिजनेसम्यान दुईजना हुनुहुन्छ कैलालीबाट, कालीकोटबाट, पछाडि ब्याकग्राउन्डमा चाहिँ हाम्रो अरूबाटै हो। बाटो रोड जस्तै छ, बाटो एकदम। यता हाम्रो सहचालक, उहाँको नाम चाहिँ मैले बिर्सेँ, नाम के पो भन्नुभएको थियो? नाम मेरो बादल तामाङ। बादल तामाङ हुनुहुन्छ सहचालक उहाँ। रमाइलो छ, अब यो रमाइलो ठाउँलाई छोडेर हामी जाँदैछौँ। अहिले टाँकी खुल्ने समय भएको रहेछ। बाटो एकदम राम्रो लाग्यो मलाई। बाटो ठ्याक्कै रोड जस्तो रहेछ, बाटो हाम्रो रमाइलो छ। हामी हुर्केको ठाउँ यही माटोले हामीलाई यत्रो बनाएको हो। ल ल ओके, म युट्युबमा हालिदिन्छु है, हेर्नुहोला। तपाईँ त पत्रकार हो कि? होइन, मेरो युट्युब च्यानल छ, पत्रकार पनि हो तर अहिले म खासै गर्दिनँ। होइन, म एउटा पत्रिकाको सम्पादकै हो। साँच्चै रमाइलो रहेछ हो यो गाउँ। मेरो सुप्रा श्री भन्ने छ, सुप्रा एसयुपिआरए सुप्रा एसएचआरए श्री।
you just like a fish. Kisi ke haath na hai, water se khelti ho, maze tu leti ho, hame na deti ho. Jo manu kalmi hai, haath se mahe, upar se main bhi haath. Aaja saath laga le mere, don't be a shot. Haath se mahe, upar se main bhi haath. Aaja saath laga le mere, don't be a shot. I'm just too late. ¡Gracias!